दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा करिब करिब 23 वर्षपछि चिनिया राष्ट्रपति सी जिङपिङको नेपाल भ्रमण र यसले पार्ने प्रभावका विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु पूर्व महान्यायाधिवक्ता एवं अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज संग्रौला। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। चिनिया राष्ट्रपति सी जिङपिङको नेपाल भ्रमण हुँदैछ, यो 23 वर्ष लामो अवधिपछि यो एउटा संयोग पनि होला। सबैभन्दा पहिले हामी बहस सुरु गरौँ, चिनमा माओ सेतुङपछि जसरी सी जिङपिङको उदय भयो, यो पपुलारिटी र उहाँको विकासको खाका र विचार, यो विषयबाट सुरु गरौँ बहस। कसरी चाहिँ चिन अनपेक्षित उपलब्धि हासिल गर्न सफल भयो? यसका अब धेरै पाटा र पक्षहरू छन्। सबैभन्दा पहिलो कुरो 1978 चलेको मुख्य बहस, जति बेला वाकोफङ प्रधानमन्त्री थिए अनि तेङ सियोपिङको पनि राइज भइरहेको थियो, त्यति बेलाको त्यो स्ट्यान्डिङ कमिटीमा तेङ सियोपिङको तेस्रो नम्बरको पोजिसन थियो। अब यो डायलग स्थायी कमिटीमा त्यति बेला उठ्दाखेरि वागोफङको र खास गरी माओ त्से-तुङसँग नजिक नेतृत्व र माओ त्से-तुङबाट अलि टाढा गएको नेतृत्व भनेको दोस्रो धार भनेको तेङ सियोपिङले नेतृत्व गरेको धारको बिचको डायलग चाहिँ त्यो स्थायी कमिटीमा के थियो भनेर भन्दाखेरि एउटा रिभोल्युसन आफ्टर रिभोल्युसन, एउटा विश्वास के थियो चिनिया कम्युनिस्ट पार्टीभित्र त्यति बेला भनेर भन्दाखेरि रिभोल्युसन कहिले पनि अन्त हुँदैन, एक चरणको रिभोल्युसन सिधैसी अर्को रिभोल्युसन सुरु हुन्छ भने हुनाले 1949 रिभोल्युसन, त्यसपछि कल्चरल रिभोल्युसन, कल्चरल रिभोल्युसनले एउटा इम्प्याक्ट क्रिएट गर्यो, अब अर्को रिभोल्युसन भन्ने थियो। तेङ सियोपिङको भनाइ के रह्यो भन्दाखेरि रिभोल्युसन पछाडि रिभोल्युसन होइन, अब हामी रिभोल्युसन पछि प्रोडक्सनमा जानुपर्छ। र त्यो जस्टिफाई गर्दाखेरि त्यति बेला तेङ सियोपिङले त्यहाँभित्र आर्गुमेन्ट गर्दा राखेको एउटा बडा सूक्ष्म कुरा छ, जो धेरै मानिसले यो कुरो गर्दैनन्, तर मैले गरेको अध्ययनबाट चाहिँ म के देख्छु त्यहाँ भन्दाखेरि रिभोल्युसन पछाडिको प्रोडक्सन चाहिँ माओ त्से-तुङको आइडिया हो, उनको दाबी पनि त्यति बेला त्यही हो। त्यो दाबीलाई अमेरिकनहरू र धेरैले चाहिँ के भने माओ त्से-तुङले पर्ज गरेर फेरि यसलाई कारवाही नगरोस् भन्नको लागि खुसी पार्न भने अब नभने, तर रियालिटीमा के थियो भन्दाखेरि 1949 जब जनगणतन्त्र चिन स्थापित भयो, त्यो स्थापित भइसकेपछि त्यो सबैभन्दा ठुल्ठुला उद्योगहरूबाट चिनलाई एकैचोटि औद्योगिकरणमा लाने कुरा त माओ त्से-तुङकै आइडिया थियो नि। उनले चाहिँ जस्तो रसियामा गएर हेर्दाखेरि त्यो जुन कार उत्पादन फ्याक्ट्री देखे, त्यो कार त्यस्तै उत्पादन चिनमा पनि हुनुपर्छ भन्ने खालको त्यो, र त्यो उत्पादनबाट पहिलो कार चढ्दाखेरि चाहिँ त्यो क्रान्तिमा 1949 क्रान्ति सुरु भए जस्तै खुसी माओ त्से-तुङको त्यो त्यति बेला त्यो थियो, त्यस कारण प्रोडक्सन हो भने। अब त्यसले गर्दाखेरि उनको दुईवटा थ्योरी के भने केही केही चिजहरू न्युरल जस्तो तटस्थ छन्। पुँजी निर्माणको कुरो भन्दा पुँजीवाद भने पनि पुँजी निर्माणको कुरो तटस्थ हो, न पुँजीवादको हो न समाजवादको हो, त्यो तटस्थ कुरा हो। अर्को कुरो आर्थिक विकास र जनताको समृद्धि भनेको न पुँजीवादको हो न समाजवादको हो, मानिसको विकास पनि तटस्थ कुरा हो। यो सिद्धान्तहरू जे पनि त्यसलाई प्रयोग गर्न सकिन्छ, उनीहरूले एकलौटी सानो वर्गका लागि प्रयोग गर्छन्, हामीले व्यापक मान्छेलाई प्रयोग गर्ने हो, यही थ्योरीबाट चिनको विकास अगाडि आयो। तर चिनको विकास चाहिँ अहिले सी जिनपिङ पहिलोचोटि राष्ट्रपति हुँदासम्मको चरणले चाहिँ के देखिन्छ भनेर भन्दाखेरि जसरी पनि चिनलाई विकास गर, वातावरणको क्षय भएको छ भने पनि ठिक छ विकास गर, चिनमा ठुल्ठुला चिजहरू देखाऊ, बाटा ठुला बनाऊ, अग्ला घर बनाऊ, ठुल्ठुला बाँधहरू बनाऊ, र दुनियाँमा चिनले जे पनि गर्न सक्छ भन्ने कुरो देखाऊ। त्यो खालको डेभलपमेन्टको प्रणाली चाहिँ त्यो बेला आयो, चिनले त्यसलाई भ्वाट्टै बाहिर त ल्यायो, तर सी जिनपिङ आइसकेपछि त्यसमा भएको चिन चाहिँ सबैभन्दा मार्मिक र महत्त्वपूर्ण कुरो के छ भनेर भन्दाखेरि होइन, विकास भनेको सुख हो, मानिसको समृद्धि हो, र त्यो हरेक मान्छेकोमा पुग्नुपर्छ, र सबैभन्दा बढी विकासको आश गर्ने चाहिँ को हो भन्दा गरिब हो, किनभने जोसँग छ ऊ त चिनको क्रान्तिभन्दा अगाडि पनि उसको बस्ने ठाउँ थियो, पछाडि पनि छ, तर क्रान्तिले कसलाई ल्याउँछ केही कुरा भन्दाखेरि त्यो त गाउँको गरिबको मान्छे हो नि, युनानको कुनाको मान्छे हो,
हबैको कुनाको मान्छे हो, सिचुवानको कुनाको मान्छे हो, त्यहाँ विकास पुग्यो कि पुगेन भन्दाखेरि उनले चाहिँ तिनवटा कुरा भने, मानिसको समृद्धि भनेको मान्छेको सुखको कुरो हो, त्यो मानिसको सुख तीन चिजबाट आउनुपर्छ, एक इन्फ्रास्ट्रक्चर र सुविधा, कल्याणकारी सुविधाहरू, सेवा सुविधाहरू, दोस्रो कुरो चाहिँ मान्छेको कल्चर, मान्छेले आफ्नो कल्चरबाट गौरव गर्न सक्नुपर्छ, र तेस्रो कुरो मेरो लिडरसिपले मेरो विकास गर्छ भन्ने भरोसा निर्माण गर्न सक्नुपर्छ। त्यसैले सी जिनपिङको विकासको मोडल भनेको विकसित ठाउँले कम विकसित ठाउँलाई सहयोग गर, धनी मान्छेले गरिबलाई सहयोग गर, घरमा पढे लेखेको छ भने त्यसले अरूलाई पढाइ लेखाऊ, साङ्घाईको धनीले गएर टिबेटमा काम गर, यो एउटा उथलपुथलको स्थिति, एउटा जुन विकासको समग्रता जुन सी जिनपिङले क्रिएट गरे। अघि यहाँले भन्नुभएको कुरो चाहिँ माओत्सेतुङको पपुलारिटी र सी जिनपिङको पपुलारिटी एउटै हो। माओत्सेतुङको पपुलारिटी थियो यो क्रान्ति सम्पन्न गरेको जापानको एउटा साम्राज्यवादी त्यो लडाइँ र त्यो हजारौँ लाखौँ मान्छे मारेको विरुद्धको लडाइँको कारण थियो, र त्यहाँभन्दा चिन अगाडि इन्सल्टेड एउटा बडा बेइज्जत गरिएको थियो, अनि त्यसपछि मानिसहरू भोका थिए, गरिब थिए, चिनमा अफिम वारले त्रस्त बनाएको थियो, त्यस कारणले अब चिनको नयाँ बाटो सुरु भयो, चिनको इतिहास एक ठाउँमा अन्त भएर अन्त गयो, अब बेग्लै हुन्छ भन्ने त्यो पपुलारिटी थियो, उनी पपुलर लडेको कारणले पपुलारिटी थियो, सी जिनपिङको पपुलारिटी काम गरेको कारणले छ, दुइटै उत्तिकै पपुलर छन्, दुइटैको पपुलारिटी यो पपुलारिटीसँग र सी जिनपिङको विचारसँग अहिले आएको महत्त्वाकाङ्क्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई पनि समावेश अब त्यो त्यसैले उनको एउटा ठुलो चाहिँ भरोसा र एउटा विश्वास पनि त्यो बिआरआईले क्रिएट गर्यो। र त्यो चाहिँ कसरी क्रिएट गर्यो भने डेभलपमेन्टको मोडलै के थियो भने चिनमा एक ठाउँलाई बनाउने, त्यो ठाउँमा बाटो बनाउने, त्यो एरिया डेभलप गर्ने, त्यहाँबाट फेरि अर्को एरियामा लाने, यसरी जोनिङ गरेर विकास गरियो। त्यसलाई उनीहरूले सुरुदेखि नै त्यो बेल्ट एन्ड रोडको कन्सेप्ट भने एक ठाउँ विकास गर, त्यहाँबाट बाटो जोड भनेर उनीहरूले यसरी लगे। र यो कन्सेप्टबाट चाहिँ के देखिन्छ भन्दाखेरि अहिलेको टोटल विश्व दृष्टिकोणमा हेर्दाखेरि सी जिनपिङका दुई तिनवटा बडा महत्त्वपूर्ण कुराहरू छन् जो मानिसले छलफल गर्दैनन्। हामीसँग सी जिनपिङ र चिन विरोधी मिडियाको बढी प्रभाव छ। भित्रबाट हेर्दा के देखिन्छ भने सी जिनपिङ एउटा सामान्य मान्छे, उनको काम गराई हेराई अनुहार सबैबाट एउटा सिम्पल मान्छे, अधिकांश समय जनतासँगको कनेक्सन, जनतासँग टाँसिएर जनतासँग बस्ने एउटा बानी देखिन्छ। दोस्रो कुरो सी जिनपिङ अत्यन्तै इन्टेलिजेन्ट मान्छे देखिन्छन्। त्यो उनको किताब जुन छ, त्यो किताब चाहिँ वास्तवमा धेरैले पढ्नुपर्ने छ। त्यो किताबभित्र चाहिँ जुन अवधारणा उनले चाहिँ विकासको र मानिस र नेतृत्वको बिचको सम्बन्ध जनता र उसको छ, त्यो एउटा बडा महत्त्वपूर्ण छ। र एउटा कुरो के देखिन्छ भन्दाखेरि उनको त्यो किताब र उनका सबै स्पिचहरूको अध्ययन गर्दाखेरि र गएको 19 कम्युनिस्ट पार्टीको रिपोर्ट समेत हेर्दाखेरि के देखिन्छ भन्दाखेरि संसारमा काहीँ चाहिँ गरिबी रह्यो, चिन चाहिँ धनी भयो भने त्यो चिन दिगो रहँदैन। एक्ज्याक्टली उदाहरण के हो भने अमेरिका भयङ्कर धनी भयो, युरोप धनी भयो, तर संसार गरिब भयो त खोइ आज कहाँ अमेरिका र युरोपको स्थिति त थ्रेटेन नै छ नि त, चुनौती नै छ नि त, दिगो र दीर्घकालीन सोचका प्रवर्तक पनि भन्न मिल्छ। एक्ज्याक्टली, र यो एउटा म चाहिँ के भन्छु भन्दाखेरि विकासको एउटा यस्तो ढाँचा संसारमा उनले प्रक्षेपित गरे, त्यो सफल होला कि नहोला, हुन देलान् कि नदेलान् त्यो आफ्नो ठाउँमा हो, तर त्यसले एउटा प्रक्षेपण चाहिँ के गर्यो भने संसार उत्तिकै सबै धनी भएन भने चिन मात्रै धनी भएर केही पनि हुँदैन, त्यहीँनिर चिनले भोलि साम्राज्य सुरु गर्दैन भन्ने कुराको ग्यारेन्टी हो क्या। किनभने जसले साम्राज्य सुरु गर्यो उसले उपनिवेशमा अरूलाई गरिब राख्यो, अरूलाई कमजोर राख्यो, र आफू धनी भयो, साम्राज्य कायम गर्न सजिलो भयो। तर जुन देश र जुन लिडरले भन्छ अरू संसार म जत्तिकै धनी भएन भने म धनी भएर मेरो कायम रहँदैन भन्ने बुझ्छ, उत्तिकै पावर भएको मान्छेलाई कसले साम्राज्यमा राख्न सक्छ, र त्यसकारण चाहिँ यो बडा महत्त्वपूर्ण छ। र चिनभित्र सी जिनपिङको साँच्चैकै पपुलारिटी छ। भनेपछि अब चाहिँ यो सँगै जोडिरहँदाखेरि नेपालले त्यहाँबाट सिक्नुपर्ने पाठको विषयमा थोरै चर्चा गरौँ। अत्यधिक धेरै छन्, महत्त्वपूर्ण के विषयमा चर्चा गरौँ? अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सी जिनपिङ, हु जिन्ताओ, जियाङ जमिन, त्यसपछि तङ सिओपिङ, चाओ एनलाई हुँदै माओत्सेतुङसँगै पुग्दाखेरि एउटा कुरामा सबैको एउटै भनाइ देखिन्छ,
विकास मान्छेको हातले गर्दैन, विकास मान्छेको दिमागले गर्छ। त्यसैले जबसम्म देशलाई शिक्षित बनाइदैन, शिक्षित नबनेको देशले एउटा त विकासै गर्दैन, गरे पनि त्यसलाई त्यही हातले समाप्त गर्छ जो शिक्षित छैन। यही होइन काठमाडौँको स्थिति? जतिसुकै राम्रो बाटो बनाउनुहोस् न, भोलि त्यहाँ चुइगम थुक्ने त हामी नै हौँ, प्लास्टिक फ्याँक्ने त हामी नै हौँ, मौका परे दिशा गर्ने, भत्काउने, बार भत्काउने, जुलुस चलाउने सबै त हामी नै हौँ नि त। भनेपछि शिक्षा नै हो। त्यसैले प्रविधियुक्त शिक्षा, एउटा विज्ञतापूर्ण ज्ञानको शिक्षा र विज्ञानको शिक्षा, तिनवटा शिक्षाको तह देखिन्छ चिनमा। एक खालका मानिसहरूलाई उनीहरूले दार्शनिक बनाएको छ, समाजशास्त्री बनाएको छ, अर्थशास्त्री बनाएको छ, जसले सधैँ समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा चिन्तन गर्छ। र उसको मूल त्यो चिन्तनको चाहिँ थलो चाहिँ चिनिया विशेषताको समाजवाद भन्छ। त्यहाँभन्दा तलतिर अर्को एउटा तह छ, तलतिर पनि नभनौँ, समानान्तर अर्को क्याटागोरी छ भनौँ, त्यो वैज्ञानिकहरू जसले म्याथमेटिक्सको कुरा गर्छ, जसले फिजिक्सको कुरा गर्छ, बायोलोजीको कुरा गर्छ, त्यहाँभन्दा तलतिर आम देशको शिक्षा प्रविधिमा लगाएको छ। जस्तो कसैले बायोलोजीमा कुनै रिसर्च गर्यो, कुनै भनौँ न अब बाँदरको क्लोनिङ गरेका कुरा गरौँ न, त्यो क्लोनिङ गरे उनीहरूले दुरुस्तै जन्मायो, त्यसलाई सामान्य अब तल क्लोनिङमा प्रविधिमा कहाँ लाने भन्दाखेरि पोटेटो निर्माण गर्न, आलुको लागि, काँक्रोको लागि उनीहरूले यसरी लगे। त यो बनिसकेपछि चिनको विकास चाहिँ क्वालिटेटिभ, त्यो एउटा गुणात्मक विकास चाहिँ वार्रै गयो। खास गरी सी जिनपिङको पालामा आइसकेपछि यो अत्यन्तै महत्त्वपूर्ण चिनमा किन भयो भन्दाखेरि यसको सबै बेनिफिट पहिला ग्रासरुटको पिपललाई जानुपर्छ। साङ्घाई बेजिङमा बस्ने मान्छेले होइन त्यसको फ्रुट्स चाहिँ गरिबले पाउनुपर्छ भनेपछि गरिब गाउँका स्कुल, गाउँका महिला। अब तपाईँको इन्ट्रेस्टिङ कुरो त्यहाँ के छ भनेर भन्दाखेरि युनानको गाउँ डुल्दाखेरि देखिएको कुरो, रिमोट एरिया छ, त्यहाँ हराइयो भने मलाई लागेको थियो त्यहाँ जाँदाखेरि यहाँ हरायो भने म कसरी घर पुग्छु होला भने जस्तो। त्यहाँ चाहिँ घरमा एउटा सूचना पार्टी जस्तो हुँदोरहेछ, त्यो बोर्ड छ एउटा, त्यो घरमा तोकिएको ठिक त्यो समयमा डक्टरले पुग्नुपर्छ, डक्टरले गएर जाँचेर औषधि के हो त्यहाँ दिनुपर्छ, अनि ती मान्छेको हेल्थ इन्सुरेन्स गरिया छ, 80% चाहिँ त्यो उनीहरूको खर्च त्यो इन्सुरेन्सले बेहोर्दो रहेछ। उसले डक्टरले गएर जाँच्छ, सबैको ब्लड प्रेसर जाँच्छ, बच्चा बच्ची बुढाबुढी सबैको उसले औषधि दिन्छ, अनि उसले त्यो औषधि पठाउने व्यवस्था मिलाउँछ, किनभने कम्प्युटरमा त्यो विचारमा गर्ने बित्तिकै औषधि आउँछ, त्यसको इन्सुरेन्सले तिर्छ। अनि मान्छे त तपाईँको कस्तो भन्दाखेरि, गरिब मान्छे त के भनेर भन्दाखेरि, त्यो सी जिनपिङ भने त अर्को भगवान् हो भन्ने खालको एउटा वातावरण चाहिँ बनिया छ के। अनि अब बाहिर मान्छेहरू आलोचना गर्छन्, यहाँ चाहिँ अब यहाँ नेपालमा त लाल बुजकड पनि उत्तिकै धेरै, अर्का बुजकड पनि उत्तिकै धेरै, जसले उसको देशमा मान्छे सी जिनपिङ भन्दाखेरि र कसैले पनि सी जिनपिङलाई गाउँमा जाँदाखेरि उनीहरूले चुसी भन्छ राष्ट्रपतिलाई, सी जिनपिङ चुसी न ग्रान्डापा, सी ग्रान्डापा भन्छ बच्चा बच्चीले। हेर्नुहोस् एउटा उदाहरण दिउँ, एउटा स्कुलमा उनी गए, बच्चा बच्ची आए, अनि टिचरलाई उनी के भन्छन् भन्दाखेरि, हेर तनाव तिमीलाई बढी छ मलाई भन्दा, मैले त देश मात्रै हेर्नु, मेरा त सबै अरूले काम गर्छन्, तिमीले त यो देशलाई भन्दा बच्चा बच्चीलाई हेर्नुपर्छ, मैले त अहिलेको देश हेर्ने हो, तिमीले भविष्यको देश हेर्ने निर्माण गर्दैछौ, त्यस कारण देशको चाहिँ भविष्य चाहिँ तिमीमा हो, ममा होइन, त्यस कारण मभन्दा तिमी ठुलो मान्छे हो। अब हामी नेपालतिर फर्क्यौँ, करिब करिब 23 वर्षपछि विशिष्ट पाहुनाको चाहिँ आगमन हुँदैछ नेपालमा, यसले अन्तर्राष्ट्रिय रूपमा पनि के प्रभाव पार्ला, नेपालमा त झनै प्रभाव पनि पार्छ। नेपाल सी जिनपिङ आइसकेपछि सुपुर्दगी सन्धिको विषयमा त सर्वपक्षीय बैठकले सुपुर्दगी नगर्ने भनेर निर्णय नै गरिसकेको अवस्था हो, र बिआरआईमा सम्झौता गर्दाखेरि हाम्रा महत्त्वपूर्ण कनेक्टिभिटी के हुन् र चाहिँ नेपालले कसरी सम्झौतामा हस्ताक्षर गर्नुपर्छ? अब यो बिआरआईको सबैभन्दा ठुलो कुरो, यो देशको दुर्भाग्य के हो भने बिआरआई भनेको के हो भन्नै बुझेन। बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको अहिले पनि यहाँका मान्छे, बुद्धिजीवी, व्यापारी, पोलिटिसियन सबैले के ठान्छन् भन्दाखेरि, यो चिनले पैसा यहाँ ल्याउने हो, उसले ऋणमा ल्याउने हो वा सहयोग दिने हो, अनि हामीले चाहिँ ठुल्ठुला उद्योग बनाउने हो भन्ने बुझिएको छ। त्यो होइन, हाम्रै एग्रिमेन्टमा परेको कुरो मान्छेले एकपल्ट
नेताहरूले बुद्धिजीवीहरूले राम्रोसँग पढेर हेर्ने हो भने हाम्रो बिआरआईको मोडल अरूको जस्तै मोडलभित्र त्यो फ्रेमवर्क डेभलपमेन्टमा चाहिँ के भन्छ भनेर भन्दाखेरि अब उपरान्त नेपाल र चिनको आर्थिक सहयोग र सामाजिक उन्नति लगायतका विकासका कुराहरू चाहिँ यो फ्रेमवर्कभित्रबाट सञ्चालन हुन्छन्। त्यो फ्रेमवर्कमा लगानीको बारेमा के भन्छ भनेर भन्दाखेरि तिनवटा चिज चाहिँ त्यसले हेर्छ। एउटा कुरा क्यास लगानी एउटा भ्यालु हुन्छ, दोस्रो कुरो सप्लाई र गुड्सको भ्यालु हुन्छ, तेस्रो कुरो दुईवटा एकै ठाउँमा जोड्दा पनि हुन्छ अनि फरक फरक राख्दा पनि दुईवटालाई एकै ठाउँमा जोड्दा वर्क फोर्स र इन्भाइरोमेन्ट अब चारवटा भन्दा पनि भयो तर हामीले त्यहाँ चाहिँ तिनवटाको रूपमा यसलाई प्रस्तुत गऱ्यौँ। भनेपछि उदाहरणको लागि यसलाई यसरी प्रश्न गरौँ, मानिलिउँ हामीले एउटा खोलामा त्रिशुलीमा अथवा यो मर्स्याङदीमा हामीले 1 खरब नेपाली रुपियाँको विद्युत उत्पादन गर्ने प्रोजेक्ट चाहिँ बिआरआईको भित्रबाट आयो। अब यसमा गनिने कुरा के हो भन्दाखेरि 1 खरब रुपियाँ चिनियाले हाल्नु इन्भेस्टमेन्ट गर्यो उसको 1 खरब सेयर भयो। हाम्रो पानी क्युसेकको दाम हुन्छ अब त्यहाँ मानिलिउँ त्यो पानी क्युसेक गर्दाखेरि त्यो सप्लाई र गुड्स भयो के त्यो गुड्सको दाम हुन्छ भन्दाखेरि हाम्रो 50 अरब भयो त्यो पानीको दाम भनौँ न त्यसले 20 वर्षमा निकाल्ने विद्युतलाई त्यो पानी चाहिँ कस्टलाई भ्याल्युमा लगिन्छ भनेपछि 50 अरब हाम्रो भयो। त्यसबाट पार्ने जुन इन्भाइरोमेन्टको असर हो त्यसलाई पनि दाममा कन्भर्ट गरिन्छ अनि त्यसपछि त्यो वर्कफोर्स जुन हो त्यस त्यसलाई पनि दाममा इन्भर्ट गरिन्छ। जस्तो उदाहरणको लागि चिनियाले लगानी गरेकै प्रोजेक्टभित्रबाट मान्छेले तलब चाहिँ पायो तर त्यो तलब चाहिँ उनीहरूले 20 अरब लगेछ भने त्यो 20 अरब हाम्रो लगानी हुन्छ क्या। भनेपछि हाम्रो पानी र वर्कफोर्स र इन्भाइरोमेन्टको लगानी भयो उसको पैसाको लगानी भयो त यहाँ डेट ट्र्यापको कन्सेप्ट कहाँनिर छ। अब हुने के हो भन्दाखेरि यसलाई मानिलिउँ 1 खरबमा 1 खरब उसको भयो 75 अरब हाम्रो भयो भने 1 खरब 75 अरबको प्रोजेक्टमा 75 अरबको हामीले सेयर लिने हो हामीले बेनिफिट सेयर गर्ने हो 1 अरबको उसले सेयर गर्ने हो। प्रोजेक्ट कोल्याप्स भयो दुइटै डुबे, प्रोजेक्ट सफल भयो दुइटै सफल भए। त्यसैले प्रोजेक्ट आउने बेलामा लगानी गर्ने बेलामा यो ल्याउन कठिन किन छ भने यसको बहुपक्ष हेरिन्छ। यो दृष्टिकोणबाट हेर्दाखेरि नेपालले बिआरआईको फ्रेमवर्कभित्र जानु भनेको संसारमा युरोपदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर आइएमएफदेखि लिएर युएनदेखि लिएर अफ्रिकादेखि लिएर अफ्रिकाको इकोनोमी कहाँबाट कहाँ पुगिसक्यो यो सम्भावनालाई हामीले प्रयोग गर्ने कुरामा यहाँ विवाद गर्नु भने चाहिँ कसैले दुहुनु गाई ल्याएर अगाडि राखिदिएको छ होइन त्यो दुध दुहेर खायो भने छेराउटी लागेर मरिन्छ कि कोही भन्छ, कोही त यो हामीलाई मार्नका लागि यो गाई ल्याएको हो कि कोही त्यो भन्छ, यो गाई कसको हो खाएपछि दुध खाने बानी लागेपछि भोलिदेखि अर्थ खान मन लाग्दैन कि कोही भन्छ, र एक अर्थमा हामी बिल्कुल बाँदर प्रवृत्ति देखाइरहेछौँ। चिनको डेभलपमेन्ट मोडल चिनको इन्भेस्टमेन्ट र चिनको साइन्स एन्ड टेक्नोलोजी लिएर देशलाई अब विकास नगर्ने र 20 वर्षमा देशलाई कहाँ पुर्याउने हो भन्ने हामीले तय नगर्ने हो भने अब देशले अर्को एउटा उथलपुथलको रिभोल्युसन खोज्छ सी जिनपिङ भने अहिलेको सी जिनपिङको भ्रमण भने यो अवसर हो। जस्तो यो बिआरआईसँगै जिनपिङको विचारधारालाई पनि जोड्ने गरिएको छ, प्रतिपक्षीले त झन् यसलाई एजेन्डाको रूपमै उठाएका छन्, कम्युनिस्टले चाहिँ मुलुकभरि कम्युनिस्ट शासन लाद्न खोज्यो भन्ने पनि हावा फिजाइरहेका छन्, यसलाई यहाँले चाहिँ कसरी लिनुभएको छ? अब त्यो बिल्कुल नेपाली काङ्ग्रेसले गरे हो भने त त्यसो भएदेखि उहाँहरूले पहिला विश्वेश्वर प्रसाद कोइरालालाई गाली गर्नु पऱ्यो किनभने विश्वेश्वर प्रसाद कोइरालाले चावेनलाईलाई के भने भनेर भन्दाखेरि त्यति बेला भ्रमणमा जाँदाखेरि यो भारतले चाहिँ हामीलाई सहयोग गर्दैन तपाईँहरूले हामीलाई विकास हुने गरी पैसा दिनु पऱ्यो भन्दाखेरि चावेनलाईले विश्वेश्वर प्रसाद कोइरालालाई सोधे भारतले यसपल्ट कति दियो भन्दाखेरि 18 करोड भारू दियो, 1 पैसा पनि बढी दिनु हुँदैन चिनले तपाईँहरूलाई किनभने चिनले तपाईँहरूलाई बढी दियो भने एउटा त भारतले चिनले प्रतिस्पर्धा गर्न गऱ्यो भन्ने ठान्छ तपाईँहरूलाई तनाव हुन्छ, दोस्रो चिनले प्रभाव निर्माण गर्यो भन्छ त्यो पनि हुँदैन भनेर भन्ने कुरामा देशको विकासमा चिनिया सहयोग आउनुपर्छ भन्ने कुरा कम्युनिस्टहरूको पार्टी गठन भएर प्रभावमा आउनुभन्दा अगाडि विश्वेश्वरले भने यदि उहाँहरू यो भन्दै हुनुहुन्छ भने उहाँले कम्युनिस्टलाई गाली गरिरहेको होइन विश्वेश्वर प्रसाद कोइरालालाई गाली गरिरहनु भएको छ एक, दोस्रो कुरो सी विचारधारा भन्ने त कुरै छैन, चाइनामा कहाँ भनिएको छ सी थट त्यो त छैन, चिनमा त यो त बेल्ट एन्ड रोड भनिन्छ, यो उहाँहरू कसले चिनको विचारधारा भनेर उहाँहरूले क्वाइन गरिरहनु भएको छ त्यो गलत कुरा हो। अब अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि कसको विकास कसको सहयोग ल्याउनुहुन्छ त उहाँहरू
या त भन्न सक्नु पर्यो म नर्थ कोरिया जस्तो बरु गरिब भएर बस्छु खान्न लड्छु आफै गर्छु या भन्नु पर्यो होइन भने सत्तामा बस्ने नेपाली काङ्ग्रेसले गरे होइन र बिआरआईको सम्झौता बिआरआईको सम्झौता गर्ने बेला यो कुरा चाहिँ सी जिनपिङको बेल्ट एन्ड रोड आउँछ उसको विचारधारा आउँछ भन्ने कुरा ख्याल गर्नु पर्थ्यो नि त यस्ता बेकुप कुरा गर्नु हुँदैन भन्छु म चीन र भारत दुवै हाम्रा लागि उत्तिकै राम्रा देशहरू हुन् र हामीले एउटा मानसिकता के त्याग्नु आवश्यक छ भने हामी जहिले पनि चीन र भारतको बिचमा छौँ त्यस कारण समस्या जति चीन र भारतबाट आउँछन् होइन हाम्रो भूमि पनि समस्या होइन चीन र भारत पनि समस्या होइन समस्या अरू अन्तै कतैबाट आउँछ यो कुरो बुझ्नु आवश्यक छ त्यसकारण अब हामीले न सी जिनपिङको कुरा गर्ने हो न चाहिँ कसैको कुरा गर्ने हो सी जिनपिङलाई नेपाल प्रभावित बनाएर नेपालको सहयोग लिएर केही पनि गर्नु छैन के चाहिँ गर्न सक्छ नेपालले सी जिनपिङका लागि जो संसारमा एउटा आफै ताकत हो यो एउटा ऐतिहासिक सम्बन्ध एउटा ममतापूर्ण सम्बन्ध र चिनसँगको हाम्रो लामो सौहार्द्रताको सम्बन्धबाट उनीहरूको विकासको प्रतिफल हामीले ल्याउने कुरा बुझ्छौँ कतिपय विज्ञहरूका भनाइ पनि बाहिर आए नेपाल चाहिँ बिआरआईसँग सम्झौता गरेर ऋणसँग सौदाबाजी गर्दैछ भनेर अघि नै मैले भने नि जसले बिआरआई बुझिया छैन जसले बिआरआई पढाएको छैन उसले यो कुरा गर्छ उनीहरू जहिले पनि भन्छन् श्रीलङ्कामा डेट ट्र्याप पर्यो भनेर मैले यो बिआरआईको कन्सेप्टको बारेमा पढाएको छु र श्रीलङ्काको त्यो स्थिति चाहिँ के रहेछ भनेर अध्ययन गर्दाखेरि युरोपियन युनियन एसियन डेभलपमेन्ट ब्याङ्क जापान र अरू दात्री राष्ट्रहरूको टोटल श्रीलङ्कामा लगानी 46% रहेछ ऋण भारतको करिब 21-22% रहेछ चिनको सहयोगबाट सम्पूर्ण बाटाहरू श्रीलङ्कामा चार लेनका एउटा हेर्दैखेरि अचम्म लाग्ने तरिकाले डेभलप भएको छ पोर्ट डेभलप भएको छ उनीहरूको एयरपोर्ट हेर्दाखेरि युरोपको जस्तो देखिन थाले उनीहरू आफूलाई सिङ्गापुरसँग कम्पेयर गर्दैछन् चिनको त्यति हुँदा पनि जम्मा लगानी 6% हो त्यो 6% लगानीबाट के ड्राफ्ट डेट ट्र्याप्ड हुने डेट ट्र्याप्ड त जापान र एसियन डेभलपमेन्ट ब्याङ्कको क्रमले छ अनि उहाँहरूले डेट ट्र्याप्ड भनेको के हो पहिलो कुरो यो बुझ्नु भएको छैन दोस्रो कुरो अघि मैले भने नि त्यसकारण हामीले बिआरआईमा गर्ने भनेको उनीहरूको लगानी हाम्रो पनि लगानी हुन्छ त्यस कारण त्यो चिनबाट ऋण आएर नेपालले ब्याज तिरेर बनाउने होइन यो बुझ्नु भएको छ र अहिलेसम्म अल्प ज्ञानले के देखाएको छ भने गाउँमा गाई किन्दा महाजनबाट 20,000 रुपियाँ लिएर गाई किन्न गएको र ब्याज तिर्न नसकेका जस्तो बुझ्नु भएको छ अब यो अल्प ज्ञानबाट माथि उठेर संसारलाई बुझ्ने संसारलाई बुझ्न सक्ने र देशलाई विकास गर्ने बाटोतिर विज्ञहरूले जानु राम्रो हुन्छ अब अर्को विषय चाहिँ यहाँले चाहिँ सरकारको तयारीलाई चाहिँ कसरी हेरिरहनु भएको छ र अहिलेको प्रायोरिटीको विषय चाहिँ कुन कुन हुनसक्छ जस्तो हामीले सडक सञ्जाल जलविद्युत त्यसपछि हाम्रो महत्त्वाकाङ्क्षी एउटा योजना सरकारको रेल मार्ग सुरुङ मार्ग यसलाई चाहिँ कसरी हेर्नु भएको छ अब धेरै लामो छलफल पछाडि गएको बिआरआईको समिटमा 63 राष्ट्रका प्रतिनिधिहरू र प्रत्येक देशले यो चाहिँ प्रोजेक्ट बिआरआईभित्र हुनुपर्छ भन्ने प्रस्तावहरू राख्दा राख्दै पनि केरुङ काठमाडौँ पोखरा र लुम्बिनीलाई पछिल्लो चरणमा जोड्ने गरी एउटा अन्तर्राष्ट्रिय प्रोजेक्टको रूपमा नेपाल रेलबाट जोडिने कुरा चाहिँ पटक पटक नेपालले मागिराखेका कारणले अन्तर्राष्ट्रिय प्रोजेक्ट भयो बाँकी कुरामा नेपालले एउटा डिसइन्टिग्रेटेड फर्ममा यो बाटो यो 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 भनेर त केही न केही प्लानिङ कमिसनले बनाएको र बजेटबाट आएकोबाट बनाएको छ तर यदि बिआरआईमा मोडलमा हामी जाने र बिआरआई मोडलमा जाँदाखेरि हामी भोलि भारतबाट पनि सशङ्कित नहुने र संसारका अरू देशबाट पनि सशङ्कित नहुने हो भने बिआरआई मोडललाई हाम्रो डेभलपमेन्टको केमा प्रयोग गर्ने भन्ने कुरामा हामीले ब्लु प्रिन्ट बनाउनुपर्छ हामीले एउटा म्याक्रो डेभलपमेन्ट प्लान बनाउनुपर्छ यसको अलग्गै र स्पष्ट भन्नुपर्छ र त्यो भन्दाखेरि मैले चाहिँ जहिले पनि इम्फेसिस गरिराखेको डेभलपमेन्टमा यसमा के हो भन्दाखेरि पहिलो कुरो हाम्रो एग्रिकल्चरलाई मोडर्नाइज गर्नु पऱ्यो किनभने चिनियाहरूले एग्रिकल्चरमा गरेको जुन टेक्नोलोजी हो उनीहरूको देश र पहाड र हाम्रो त्यस्तै जस्तो टेरेस खेती प्रणाली उनीहरूको पनि भएको कारणले उनीहरूले डेभलपमेन्ट गरेको टेक्नोलोजी हामीसँग र कृषि प्रवि हामीसँग मिल्छ कृषिमा जानु पऱ्यो दोस्रो स्टेजमा त्यो कृषिको उत्पादनलाई हामीले कृषि एग्रो बेस्ड इन्डस्ट्री यो त्यसमा लानु पऱ्यो जस्तो जुट मिलदेखि लिएर यो कार्पेन्ट्रीदेखि लिएर फर्निचर उद्योगहरूदेखि लिएर र घाँसदेखि लिएर मासु उत्पादन र दुध उत्पादनको कुरामा हामीले जानु पऱ्यो
एउटा चरण अहिलेलाई त्यहाँ राख्ने दोस्रो चरण मेजर इन्फ्रास्ट्रक्चरमा जस्तो तल तराईको एउटा हाइवे पहाडमा एउटा हाइवे र उत्तर दक्षिण जोड्ने एउटा रेललाई एउटा प्रोजेक्टको रूपमा हामीले ल्याउनु पर्यो र काठमाडौँ सिटीलाई जोनिङ गर्नुपर्छ भन्छु म पहिला यहाँको इकोनोमीलाई डेभलप गर्नु आवश्यक छ जसरी उनीहरूले साङ्घाईलाई र गुवाङझाउलाई र बेजिङलाई गरे त्यो जोनिङ गर्दाखेरि काठमाडौँलाई केन्द्र बनाएर यहाँबाट विदुर चार लेनको बाटो यहाँबाट धादिङको सदरमुकाम धादिङ बेसी चार लेनको बाटो यहाँबाट नारायणगढ चार लेनको बाटो यहाँबाट हेटौँडा चार लेनको बाटो अनि त्यसपछि यहाँबाट रामेछाप र सिन्धुलीलाई जोडेर बर्दिवास जोड्ने चार लेनको बाटो र यहाँबाट तातोपानी चार लेनको बाटो यति बनाइसकेपछि यो एरियाको अर्थतन्त्र चाहिँ काठमाडौँको इन्कम डिस्पर्स हुन्छ र यी केन्द्र बनिसकेपछि यिनीहरूले सेटेलाइट सिटीको रूपमा डेभलप हुन्छन् काठमाडौँको पपुलेसन त्यतातिर जान थाल्छ यी सहरहरू सिटी सेटेलाइट हुन सक्छन् त्यसले गर्दा हामी अन्तमा छौँ अन्तमा जस्तो पूर्व प्रधानमन्त्रीहरू पूर्व परराष्ट्र मन्त्रीहरू लगायतको विज्ञहरूको टोली बसेर सुपुर्दगी सन्धि अहिलेलाई नगर्ने भनेर जसरी निर्णय गरेको छ तर चीन चाहिँ सुपुर्दगी सन्धि गर्न चाहन्छ यसको छोटोमा बताइदिनु सुपुर्दगी सन्धि गर्दा र नगर्दा नेपाललाई घाटा र फाइदा यसमा त्यति धेरै ठुलो कुरो छैन यसको कारणको पछाडिको मुख्य मनोविज्ञान चाहिँ के होला भनेर भन्दाखेरि यता पछिल्लो समयमा यता 10-9 महिनामा चाहिँ अमेरिकन गभर्मेन्टले फेरि 6 अरब रुपियाँ टिबेटियन अफेयर्सको लागि जब छुट्यायो र काठमाडौँमा पश्चिमी संस्थाहरू र राजदूतहरूको टिबेटियनहरूसँगको उठबस जन्मदिवस इत्यादि इत्यादि धेरै बाक्लो यो हुन थालेपछि सायद चिनले भोलि यो खतरा आउन सक्छ भनेर यो कुरो उठाएको हो एक चिनले यो कुरो उठाउँदै अहिलेसम्म उठाएको थिएन त्यसकारण प्रश्न चिनसँगको सुपुर्दगीको कुरो होइन नेपालभित्र बसेर टिबेटियनहरू रेफ्युजीहरूलाई टिबेट चिनको विरुद्धमा प्रयोग गर्ने खालका गतिविधिलाई सरकारले रोक्नुपर्छ एक हाम्रो इमिग्रेसन खतम छ इमिग्रेसन एकदम प्रभावकारी छैन यो कुरोलाई हेर्नु आवश्यक छ अर्को कुरो भारतले पटक पटक सुपुर्दगीको ट्रिटीको कुरो उठाइरहेछ अनि त्यसले गर्दाखेरि चाहिँ सायद भारतले कुरा उठाएपछि चिनले पनि उठाएको होला र सुपुर्दगीको ट्रिटीको सन्दर्भ उहाँहरूले किन उठाएको हो भन्ने कुरामा सरकारले स्पष्ट रूपमा चाहिँ प्रश्न राख्ने र उहाँहरूलाई कन्भिन्स गर्नु कि यो अहिले हामी गर्न सक्दैनौँ भन्नुलाई अनुचित मान्नु हुँदैन तर प्रश्न सुपुर्दगीको होइन सुपुर्दगीभन्दा अगाडि काठमाडौँभित्र भइराखेका टिबेटियनहरूका गतिविधिहरूसँग चाहिँ अरू देशका राष्ट्राध्यक्ष के अरे राजदूतहरू त्यहाँबाट चाहिँ आउने सभासदहरू सांसदहरूका भेटघाटहरू पटक पटकका कुराहरूले चिनीहरू अलिकति सतर्क भएको हुनुपर्छ हस् डाक्टर साहब व्यस्त समयका बावजुद समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद मेरो पनि बोलाएर कुरा राख्ने मौका दिनुभयो दर्शक वृन्द आज हामीले चिनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र नेपालले गर्नुपर्ने कार्यहरू र के कस्ता सम्झौतामा नेपाल अग्रसर हुनुपर्छ यी यावत विषयमा कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेमबम बिदा हुन्छु नमस्कार